वचनको पृष्ठभूमिमा मदर रोजरले क्रिसमसको भजन लेख्नु भएको छ अनि उहाँले हामी सबैलाई परमेश्वरको पुत्र गाईको गोठमा जन्मनु भएको ध्रुव सत्यलाई अघि राख्दै हामी उहाँलाई पछ्याउनेहरूलाई प्रभुलाई भेट्न जाउँ भनेर आह्वान गर्नुहुन्छ हाम्रो परमेश्वर हो मानिस हुनुभएको ताकि हामी मानिसहरू ईश्वरको पुत्र बन्न सकौँ सुनाउ यो क्रिसमसको भजन यहाँ सबैलाई वान स्टार कलेजको एउटा उपहार सबैलाई Christian ma sandesh barna ghar shahar ka